नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। गुगल बोय वा आदि गुरुका नामले प्रख्यात बालक आदित्य खनालको वास्तविकता के हो, यस विषयमा आज हामी चर्चा गर्दैछौँ मिहिन रूपमा। आदित्यको पछिल्लो अवस्थाबारे बुझ्न हामी उनको निवास वा आश्रम पुगेका थियौँ। उनको आश्रममा उनकै परिकल्पनामा एक मन्दिर पनि बनाइएको छ। त्रिगजुर मन्दिरको रूपमा परिचित यस मन्दिर सडकबाट हेर्दा सुन झैँ टल्केको भीमकाय गाईको आकृति देखिन्छ। एकदमै अनौठो ढाँचामा बनाइएको यो मन्दिरमा हामीले चाहिँ प्रवेश पाएनौँ। आदि गुरुसँग भेट्न पाउने वा नपाउने जवाफ पनि स्पष्ट रूपमा पाउन सकेनौँ। यसकारण केही प्रश्नहरू पनि उब्जिएका प्रश्नहरूको जवाफ पनि हामीले खोज्ने प्रयास गर्यौँ। बाँकी यो रिपोर्टमा हेर्नुहोस्। दिव्य ज्ञान प्राप्त भनिएका, अद्भुत स्मरण शक्ति भएका, भविष्यवाणी पनि गर्न सक्ने, अङ्ग्रेजी, संस्कृत, हिन्दी, चिनिया लगायत भाषाको ज्ञान भएका आदि गुरु भनेर चिनिएका आदित्य दाहालको वास्तविकता के हो? के उनी दिव्य ज्ञान प्राप्त बालक हुन् या उनी भविष्यवेता हुन् वा उनी फोटो मेमोरी भएका बालक हुन्? आदित्य दाहालबारे आज हामी विज्ञानसम्म चर्चा गर्न गइरहेका छौँ। यो चर्चा न त उनको प्रशंसाका लागि भइरहेको छ, न त कुनै विरोध वा आलोचनाका लागि। बच्चाहरूमा चाहिँ नि एकदम कम उमेरमै हामीले त्यो पत्यार लाग्ने भन्दा पनि एकदम कम उमेरमै उनीहरूमा चाहिँ नि एकदम विलक्षण प्रतिभाहरू देखिन थाल्छ। जस्तै विलक्षण प्रतिभाहरूमा उनीहरूको स्मरण शक्ति एकदम तेज स्मरण शक्ति। उनीहरूले धेरै कुराहरू चाहिँ नि सामान्य मानिसहरूले जति बिर्सिने क्रम हुन्छ उनीहरूले चाहिँ नि हरेक कुराहरू चाहिँ मेमोरीमा राख्ने गरेको पाइन्छ। आदित्य दाहालको जन्म 67 सालमा भयो। 4 वर्षदेखि उनमा बोल्न नसक्ने र हिडडुल गर्न नसक्ने समस्या देखियो। विद्यालय जानु अघि नै उनमा शारीरिक समस्या आएपछि उनी बेडमा पुगे। तर कापीमा राजनीति, भूगोल, अध्यात्मबारे गहकिला र गहन कुराहरू लेख्न थाले। 4 वर्षको बालकले थाहा पाएको ज्ञानको दायरा र उनको परिष्कृत भाषा शैली देखेपछि केपी शर्मा ओली, पुष्पकमल दाहाल, स्वर्गीय सुशील कोइराला समेतले उनको प्रतिभाको कदर गरे। नेपालबाट अमेरिकासम्म उपचारका लागि लाग्ने खर्च पनि सरकारले बेहोरिदियो। आदित्यले चाहना गरे बमोजिम ध्यान केन्द्र बनाउन चाहिँ सरकारले दिन्छु भनेको 1 करोड दिएन। आदित्यले अमेरिकामा स्वास्थ्य परीक्षण गर्ने इच्छा छ भनेपछि सरकारले लाग्ने खर्च बेहोरिदिने भयो। अमेरिकाको क्यालिफोर्निया स्थित स्ट्यान्डफोर्ड अस्पतालमा जाने चाहना आदित्यकै थियो। 72 साल असार 31मा आदित्यले अमेरिकामा उपचार गराउने र निको भएर फर्किने भविष्यवाणी गरेका थिए। तर उनको स्वास्थ्य अवस्था सुध्रिएको सुनिएको छैन। 12 वर्षको उमेरमा आफूलाई विश्वले चिन्ने छ पनि भनेका थिए। आदित्य अहिले 11 वर्षका भए उनले गरेका केही भविष्यवाणी मिलेका छन्, धेरै मिलेका छैनन्। आदित्यका बाबु शेषराज र उनको संरक्षणमा रहेकाहरूले विभिन्न मितिमा दिएको अन्तर्वार्तामा अमेरिकामा आदित्यको क्षमता देखेर त्यहाँ चिकित्सकहरूले उनलाई अमेरिका नै राखेर अनुसन्धान गर्न चाहेका थिए। तर आदित्य नेपाल फर्किए। कम उमेरमै विभिन्न भाषाको ज्ञान, धेरै क्षेत्रबारे जानकार आदित्यमा यस्तो अनौठो क्षमता कसरी विकास भयो भन्ने विषयमा थप बुझ्न र बालकसँग पनि कुराकानी गर्ने चाहना सहित उनको चाबहिल स्थित यो आश्रम पुग्यौं। यो आश्रममा बालककै डिजाइन र चाहना बमोजिम निर्माण गरिएको छ। आश्रममा सरोज गजुरेलसँग हाम्रो भेट भयो। उनले आदि गुरु अर्थात् आदित्यको दर्शन पाउने भनेको भाग्यले मात्रै हो भनिदिए। अहिले उहाँ कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा उनले भने उहाँ साधनामा हुनुहुन्छ। साधनामा उहाँकै आमाले लिएर जानुहुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन। तपाईहरूले कुनै पनि प्रश्न आदि गुरुलाई सोध्ने हो भने पहिले प्रश्न दिनुपर्ने हुन्छ। ती प्रश्नहरूको जवाफ आदि गुरुले दिन सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। उहाँ बोल्न सक्नुहुन्न, तर ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणसँग उहाँले मौन संवाद गर्नुहुन्छ। हामीले फेरि पनि बालकसँग भेट गर्ने प्रयास गर्यौं, तर आश्रमबाट कुनै जवाफ आएन। भेट हुने नहुने निश्चित पनि भएन। बालकको स्वास्थ्य परीक्षण गर्दा अमेरिकामा के समस्या देखियो भन्ने स्वतन्त्र पुष्टि भएको छैन। अभिभावकहरूले चाहिँ अमेरिकामा पनि रोग पत्ता नलागेको बताउने गरेका छन्। बालकको समस्या के हो? यो प्रतिभा
कस्तो प्रकृतिको हो, यस्ता अद्भुत प्रतिभाको उपयोग कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा सरकारले समेत चासो दिएन। तर आदित्यलाई दिव्य ज्ञान प्राप्त आदि गुरु भनेर धर्मसँग जोडेर स्थापित गर्ने प्रयास चाहिँ यस बीचमा भयो। नर्मल जीवनयापन गराउने कि अब विभिन्न नाममा अब विभिन्न सङ्घ संस्थाहरू अब यस्तो यो अलिकति धर्मसँग जोडेर उसँग जोडेर अब प्रतिष्ठानहरू खोलेर अब त्यसरी गर्नुभन्दा बच्चालाई चाहिँ नि एउटा आफ्नै तरिकाबाट स्वतन्त्र रूपले नर्मल बच्चाहरू जस्तै एउटा जिउनी कलासँग चाहिँ नि ढाल्दै लानु पाइयो भनेदेखि त्यो चाहिँ मेडिकल एस्पेक्टबाट हेर्दा चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ। बालकको प्रतिभालाई धर्मसँग जोडेर व्यापारीकरण गरिएको भन्ने कोणबाट पनि टिक्का टिप्पणी हुने गरेको छ। अब एक जायज प्रश्न चाहिँ के उठिरहेको छ भने के बालक आदित्य दिव्य ज्ञान प्राप्त हुन् कि यस्तो प्रतिभा विश्वमा अरू मानिसहरूमा पनि हुन्छ त? यो प्रश्नको जवाफ अर्को रिपोर्टमा राखेका छौँ। आदित्य दाहाल विशिष्ट प्रतिभा भएका बालक हुन्, यसमा दुई मत छैन दर्शकवृन्द। तर के संसारकै एक मात्र यस्ता बालक हुन् त? यस्तो प्रतिभा भएका मानिसहरू विश्वमा अन्यत्र कतै जन्मिएका छैनन् या छन्? यो हामीलाई जान्नु छ। आदित्यको आश्रममा हामी पुग्दा त्यहाँ आदित्य संरक्षण प्रतिष्ठानका कर्मचारी मात्रै भेटिए। उनीहरूसँग कुरा गर्दा दाहाल वा उनका अभिभावक वा संरक्षकसँग भेट्न पाइने नपाइने केही निश्चित भएन। अबको रिपोर्टमा हामी आदित्य भन्दा पनि विलक्षण प्रतिभा क्षमता भएका अरू बालबालिकाको सन्दर्भ जोड्नेछौँ, जुन निकै रोचक छ दर्शकवृन्द। तर त्यो विषय यो ब्रेकपछि। आदित्य दाहाल र त्रिगजुर मन्दिर अनि भौतिक संरचनाको संरक्षणका लागि भन्दै आदित्य संरक्षण प्रतिष्ठान स्थापना भएको छ। यही प्रतिष्ठानले संरक्षणको जिम्मेवारी लिएको छ। कार्यालयमा भेटिएका सरोज गजुरेल नाम भएका कर्मचारीका अनुसार आदित्य साधनाका लागि भन्दै कतै गएका छन्, जसको जानकारी अरू कसैलाई हुन्न रहेछ। आदित्यसँगै उनका माता र अन्य केही सहयोगी भने जाने रहेछन्। तर जब साधना स्थल छेउमा पुग्छन् अनि तत्काल आदित्यले अर्को स्थानमा देखाउने भएकाले जाने मान्छेलाई समेत साधना स्थल अज्ञात रहन्छ भन्ने जानकारी पाइयो। फेरि पनि प्रसङ्गतर्फ नै जोडौँ। आदित्य जस्तै वा उनीभन्दा पनि विलक्षण क्षमताका बालबालिका विश्वमा अरू को छन्, कहाँ छन् त? हेरौँ यो रोचक र तथ्यपूर्ण रिपोर्ट। नेपालका 4 वर्षका आदित्य, रुसकी 4 वर्षकी बेला देव्यात्किना अहिले यी दुवै 4 वर्षका छैनन्। आदित्यले जस्तै रुसकी बेलाले पनि 4 वर्षको उमेरदेखि नै चमत्कार देखाउन थालेकी थिइन्। बेलाले पनि 4 वर्षको उमेरमा स्पेनिस, अरेबिक, इटालियन, जर्मन, चाइनिज, इङ्ग्लिस र आफ्नो रसियन भाषा बोलेर विश्वलाई चकित पारिदिएकी थिइन्। बेलाको प्रतिभाको सम्बन्धमा बनेका सयौं भिडियोहरू युट्युबमा अहिले पनि हेर्न सकिन्छ। फरक यति हो, नेपालका आदित्यको प्रतिभालाई धर्मसँग जोडेर आश्रम बनाउने, उनलाई गुरु मान्ने, बाँकी शिष्य बन्ने परिपाटी बसाइएको छ। रुसकी बालिकाको हकमा त्यस्तो केही पनि छैन। विभिन्न तरिकाबाट उहाँहरूलाई टेवा सपोर्ट अब यस्तो हेरविचार गर्नुपर्ने आवश्यकता चाहिँ हामीले एकदम देख्छौँ। कतिपय ठाउँमा अब यस्तो विलक्षण प्रतिभा भएको बालबालिकाहरूमा चाहिँ नि अब दैविक शक्ति अथवा विभिन्न शक्ति छ भन्ने तरिकाको चाहिँ नि प्रचार पनि गरिन्छ। अब चिकित्सकीय हिसाबले गर्दाखेरि यस्ता समस्याहरू भएका, यस्तो विलक्षण प्रतिभाहरू भएका विश्वको अरू विभिन्न कुरामा पनि भएका कारणले त्यो हिसाबले चाहिँ नि यस्ता बच्चाहरूको चाहिँ केयर गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। बाल बालिकामा कुनै विशेष प्रतिभा देखियो भने त्यसलाई चमत्कार मान्ने वा धर्मसँग जोडेर पूजा आजा गरिहाल्ने, एउटा आश्रम बनाइहाल्ने चलन छ। तर अद्भुत क्षमताका बालबालिका संसारभर जन्मने गर्छन्। तस्विरमा देखिएका यी व्यक्ति स्टिफन बिल्टसयर हुन्। सन् 1974 मा बेलायतमा जन्मेका स्टिफनमा बाल्यकालमै अटिजम सम्बन्धी समस्या देखियो।
उनलाई विशेष स्याहार गर्ने स्कुलमा भर्ना गरियो, तर उनले चित्रकलाको अद्भुत नमुना देखाउन थाले। 9 वर्षसम्म उनको बोली फुटेन, तर आफूले देखेका र भन्न मन लागेका सबै कुरा उनी चित्र कोरेर देखाउँथे। 2009 मा स्टेफनलाई हेलिकप्टरमा राखेर टोकियो सहर 20 मिनेट घुमाइयो। जमिनमा उत्रिएपछि ठुलो क्यानभासमा स्टेफनले टोकियो सहरको पुरै चित्र कोरिदिए। उनले प्रत्येक घर, भवन, पार्कको दुरुस्त चित्र कोरे, अर्थात् उनले 20 मिनेटमा आकाशबाट जे देखे सबै चित्रमा उतारिदिए। आदित्यलाई झैं उनलाई धर्म आध्यात्मसँग जोडेर गुरु भने मानिएन। विलक्षण प्रतिभा भएका बालकहरूलाई केयर कसरी गर्ने भन्दाखेरि विदेशमा पनि यस्तो खालको समस्याहरू त छ। यसमा चाहिँ के भन्छ भन्दा ट्रेन द ट्यालेन्ट भनेको चाहिँ उसको प्रतिभालाई चाहिँ नि कदर गरेर त्यसलाई चाहिँ अझ माथि पुर्याउनु पर्यो। त्यो गर्दा गर्दै उसका अरू भएका ल्यागिङ खालका चाहिँ नि समस्याहरू, उसले गर्न नसक्ने कामहरूलाई पनि उत्प्रेरित गर्दाखेरि समाजमा नर्मल बालबच्चाहरू कसरी बाँचिरहेका छन् त्यसै गरी बाँच्ने चाहिँ नि उनलाई आधार खडा गरिदिनै पर्छ। अर्का यी किम पिक नामका व्यक्ति हुन्। यिनी 3 सेकेन्डमा 2 पेज याद गर्न सक्थे। एउटा पुरै किताब उनले केही मिनेटमै उनलाई कण्ठस्थ हुन्थ्यो। किम पिक पनि अटिजमको शिकार भएका थिए। अमेरिकामा उनको जीवनसँग मिल्ने रेन म्यान नामक चलचित्र नै बनेको थियो, जुन सुपर हिट भयो। दर्शकहरू, तपाईहरूलाई कसैले 4 लाई 4 ले गुणा गर्यो भने कति हुन्छ भन्ने प्रश्न गर्यो भने जवाफमा 16 भन्न सक्नुहुन्छ। तर 162 लाई 162 ले गुणा गर्यो भने कति हुन्छ भन्ने प्रश्न गर्यो भने जवाफ दिन क्याल्कुलेटर नै खोज्नु पर्ला। देखाइएको यी 21 वटा अङ्क हेर्नुहोस् त, सोझै भन्न सक्नुहुन्छ यहाँ कति धनु, कति पारद, कति मध्या, कति अत्या, कति शङ्ख छ। अमेरिकाका 5 वर्षका लुइसले यी सबै प्रश्नको जवाफ तत्कालै दिन्छन्। गणितका जस्तै प्रश्न पनि यी बालकले विभिन्न टेलिभिजन च्यानलमा गएर दिए, त्यो पनि सबैका अगाडि, सम्पूर्ण हिसाबले पारदर्शी भएर। तर यी बालक कुनै अटिजमका शिकार होइनन्। यिनलाई सरस्वतीका वरदान भनेर पूजा गर्ने, गुरु मान्ने पनि गरिएको छैन। अद्भुत क्षमताका मानिसहरू संसारभर जन्मिन्छन्। तिनीहरूलाई जुन कोणबाट प्रश्न गरे पनि जवाफ दिन्छन्। विजय साईले झैं वन झाँक्रीले लगेको पद्मासनबाट यस्तो क्षमता प्राप्त भएको भनेर पत्कर जवाफ चाहिँ दिँदैनन्। हामीले 2 दुना 4, 4 दुना 8 भनेको जस्तो गरेर उनीहरूले क्याल्कुलेटर थिचेर हामीले जुन गर्नुपर्ने कुराहरू उनीहरू क्याल्कुलेटर बिना नै लाखौँ, करोडौँ, अरबौँसम्म पनि उनीहरूको आफ्नै क्षमताकै भरमा चाहिँ उनीहरूले त्यसलाई चाहिँ डिस्क्राइब गर्न सक्छन्, तिनीहरूले वर्णन गर्न सक्छन्। अब यस्तो क्षमता भएका, हाइपरलेक्सिया भएका बालबालिकाहरूले चाहिँ नि चित्रकला, उनीहरूको फोटोजेनिक मेमोरी भन्छौँ हामी, जुन एउटा देखेकै भरमा एउटा केही निश्चित समय 4 मिनट 5 मिनट कतै काहीँ देखेका छन् भने त्यो देखेकै भरमा त्यो तस्बिरलाई चाहिँ चित्रमा उतार्न सक्ने क्षमता पनि कतिपय ठाउँमा देखिएको छ। नेपालका आदित्य दाल पनि लगभग यस्तै प्रतिभाका व्यक्ति हुन् भन्न सकिने आधारहरू छन्। अटिजमको शिकार भएकाहरू मध्ये लाखौँमा एकले बाल्य अवस्थादेखि नै चमत्कार देखाउन थाल्छन्। यस्ता बालबालिकालाई चाइल्ड प्रोडिजी भन्ने गरिन्छ। युट्युबमा गएर चाइल्ड प्रोडिजी टाइप गरेर सर्च गर्ने हो भने विश्वमा जन्मेका धेरै यस्ता बालबालिकाबारे जानकारी लिन सकिन्छ। आदित्यको संरक्षणमा क्रियाशील मानिसहरूले दिएको जानकारी अनुसार बालक आदित्यले आफ्नो साधनाको समीक्षा उनी स्वयं गर्छन्। उनले छानेका मानिसहरूले मात्रै साधना हुने स्थानको जानकारी पाउँछन् अनि साधनाका लागि भन्दै अधिकांश समय अज्ञातवासमा रहने उनलाई भेट्न निकै मुस्किल पर्दो रहेछ। कहिले आउँछन्, के गर्छन् भन्ने कसैलाई जानकारी पनि नहुँदो रहेछ, यस्तो दाबी छ उनीहरूको। साथै उनी आएको बेला खबर गरेर आउँछु भन्दा पनि यसबारे सूचना दिन नमिल्ने सम्बन्धित व्यक्तिहरूले बताउने गरेका छन्। थप प्रसङ्गमा आदित्यको समस्या के हुन सक्छ त, यसबारे चर्चा गर्नेछौँ यो ब्रेकपछि। हामीले आदित्यका पितासँग भेट्ने कोसिस गर्यौं, तर सोमबार त्यो सम्भव नभएपछि फर्किएका हामी बुधबार पनि सो स्थान पुगेका थियौं, तर बुधबार पनि त्यहाँ बोल्ने मान्छे चाहिँ हामीले भेटाउन सकेनौं। आदित्यका पिताका लागि भेट्ने समय मिलाइदिने जिम्मा पाएका सरोज गजुरेलको फोन समेत उनले रिसिभ गरेनन्। देख्नेहरू भन्छन् उनले अहिले पहिलेको जस्तो भविष्यवाणी गर्ने काम गर्दैनन्। तर
कहिल्यै विद्यालय नगएर पनि जस्तोसुकै प्रश्नको जवाफ लेखेर दिने उनको क्षमतामा कमी आएको चाहिँ छैन। यस्ता विलक्षण प्रतिभाका धनी उनलाई बाहिरी सम्पर्कबाट टाढा राख्ने प्रयासमा उनको परिवार र प्रतिष्ठान निरन्तर लागिरहेको देखिन्छ। अब मूल प्रश्नको जवाब खोज्ने प्रयास गरौँ दर्शकवृन्द। आखिर आदित्यलाई के भएको हुन सक्छ त? हेरौँ यो रिपोर्टमा। बालक आदित्य दाहालमा कस्तो प्रकृतिको स्वास्थ्य समस्या छ यो विषय अज्ञात छ। बालकका अभिभावकहरूले अमेरिकामा पनि रोग पत्ता नलागेको बताउँदै आएका छन्। तर उनको प्रतिभा र उनको शारीरिक अवस्था हेर्दा केही विज्ञहरूले स्नायु सम्बन्धी समस्या अटिजम स्पेक्ट्रम डिसअर्डर हुन सक्ने आकलन गरेका छन्। यस्तो समस्या भएका तर पनि विलक्षण प्रतिभा भएकाहरूलाई कतिपयले साभान्ट सिन्ड्रोम भएको भन्ने गर्छन्। यस्तो अवस्थामा बालबालिकाको स्नायु प्रणालीमा समस्या हुन्छ। शरीरका अङ्गहरूले राम्रो काम नगर्ने, सामान्य दैनिक व्यवहारमा पनि कठिनाइ हुने समस्याहरू देखा पर्छन्। अटिजमका अनेक प्रकारमध्ये यसलाई पनि एक प्रकारमा गणना गरिन्छ। अटिजम पनि भएका अनि विलक्षण प्रतिभा पनि भएकाहरू दुर्लभ रूपमा पाइन्छन्। त्यस्ता बालबालिका कतिपय भाषा सम्बन्धी जिनियस, कोही गणितमा जिनियस, कोही स्मरण शक्ति र सङ्गीतमा जिनियस पाइएका छन्। नेपालका आदित्यमा साभान्ट सिन्ड्रोम हो कि होइन भन्ने यकिन भइसकेको छैन। तर साभान्ट सिन्ड्रोमबारे गुगल वा विकिपिडियामा समेत पढ्न पाइन्छ। अझ चिकित्सा विज्ञानका अनेकन खोजहरू प्रकाशित गर्ने ल्यान्सेट जर्नलले सन् 2001मा एउटा सनसनीपूर्ण रिपोर्ट प्रकाशित गरेको थियो। त्यो रिपोर्ट ख्यातिप्राप्त मनोचिकित्सक बिएट हर्मेलिनले 20 वर्षको अनुसन्धानपछि तयार पारेका थिए। अब यो सबै हुनुको यसलाई परिभाषित गर्नलाई चाहिँ नि तपाईँको एकजना हाम्रो जर्मन मनोचिकित्सक हुनुहुन्थ्यो, वरिष्ठ मनोचिकित्सक बिएट हर्मेलिन भन्ने एकजना मनोचिकित्सकले यो 20 वर्ष लामो खोज अनुसन्धान गरेर विश्व प्रसिद्ध ल्यान्सेट जर्नलमा सन् 2001मा एउटा यस सम्बन्धी लेख, हाइपरलेक्सिया सम्बन्धी एउटा लेख प्रकाशित गर्नुभएको थियो। यो हाइपरलेक्सिया सम्बन्धी लेखमा उहाँहरूले अघि मैले भनेको जस्तो गुणहरू चाहिँ यस्ता यस्ता प्रकारका गुणहरू चाहिँ उहाँले चाहिँ नि परिभाषित गर्नुभएको छ। त्यो रिपोर्टमा साभान्ट सिन्ड्रोम अथवा हाइपरलेक्सिया बारे चर्चा गरिएको थियो। हर्मेलिनको रिपोर्टमा साभान्ट सिन्ड्रोम भएका बालबालिकामा सामान्य मान्छेमा भन्दा हजारौं गुणा बढी क्षमता समेत हुन सक्ने उल्लेख छ। कतिसम्म भने केही व्यक्तिले त टेलिफोन डाइरेक्टरी समेत पुरै याद गर्न सक्छन्। कोहीले 200 वर्ष अघि आजकै दिन अथवा असोज 6 गते के बार थियो भनेर सोद्धा पनि भनिदिन सक्छन्। कसैले 14,000 किताब आउँदो पार्ने, कसैले 15-20 हजार सङ्गीतको शब्द कण्ठ पार्ने क्षमता पनि देखिएको छ। आदित्य दाहालमा 5-6 वटा भाषाको ज्ञान देखिएको छ। तर संसारमा 20 वटा भाषा जानेका व्यक्तिहरू पनि फेला परेका छन्। फरक के मात्रै हो भने नेपालमा यस्ता प्रतिभालाई दैविक शक्तिले ज्ञान दिएको झैँ गरी प्रचार गर्ने, आम मानिसको पहुँचबाट प्रतिभालाई टाढा राख्ने, राम्रो अन्तर्क्रिया पनि हुन नदिने ठुलाबडा भनिएकाहरूले समेत ढोग्ने चलन छ। यस्ता बालबालिकामा कुनै एक क्षेत्रमा विलक्षण प्रतिभा भए पनि उनीहरूका आफ्नै खालका दुःख कष्ट हुन्छन्। शारीरिक दुर्बलताका कारण उनीहरूलाई जीवनयापन गर्न कठिन भइरहेको हुन्छ। थप ज्ञान प्राप्त हुने ढोकाहरू बन्द गरियो भने यस्ता प्रतिभाले आफ्नो आकार लिन सक्दैनन्। हामीले कुनै एउटा प्रतिभा देख्छौँ, त्यो प्रतिभा मात्र देख्छौँ, तर उसमा भइरहेको दुःख, उसले भोगिरहेका समस्याहरू, त्यसको बारेमा चाहिँ नि ध्यान अलिकति नपुग्ने हो कि भन्ने चिन्ता चाहिँ नि मेडिकल अलिकति चिकित्सकीय हिसाबबाट, मेडिकल हिसाबबाट हेर्दाखेरि त्यो पाटोबाट पनि हेर्नुपर्ने हुन्छ। आफ्ना भावनाहरू अभिव्यक्त गर्न नसक्ने, आफ्ना परेका पीडाहरू, दुःखहरू अथवा खुसीहरू साट्न नसक्ने, उनीहरूमा भएको इच्छा आकाङ्क्षाहरू प्रस्तुत गर्न नसक्ने, त्यस्ता कारणले गर्दाखेरि त्यस्ता बालबालिकाहरूले चाहिँ नि एउटा कुनै प्रतिभा पाएर अरू कुराहरू उनीहरूको सम्बोधन हुनुपर्ने कुराहरू छायामा परेका हुन् कि भन्ने कुराहरूको पनि अलिकति बहस गर्न चाहिँ जरुरी हुन्छ। यसकाले सामाजिक व्यवहारिक पक्षमा पनि ध्यान दिनुपर्नेमा विज्ञहरूको जोड छ। आदित्य जस्ता प्रतिभाशाली बालकलाई मानिसहरूको सम्पर्कबाट टाढा किन राखिँदैछ? यस्तो नगर्दा के हानि पुग्छ होला र? पहिले त आदित्यसँग धेरैले सहज पहुँच राख्दथे, सबैले भेट्न पाउँदथे। मानिसहरूको पहुँचबाट टाढा नराख्दा आदित्यको क्षमतामा ह्रास आउने पक्कै होइन। आदित्य एक प्रतिभाशाली बालक हुन्।
साथसाथै उनी शारीरिक दुर्बलतासँग जुधिरहेको स्पेशल बालक पनि हुन्। उनी आदि गुरु भएर बस्न रुचाउँछन् वा वैज्ञानिक अनुसन्धानमा रमाउँछन्, त्यो यसै भन्न सकिन्न। उनलाई मानिसहरूको पहुँचबाट टाढा राखेर कृत्रिम दुर्लभता सिर्जना गरेर बालकको सर्वोत्तम हित हुन सक्ला र? यो मूल प्रश्न हामीले दर्शकहरूसँगै छोड्यौँ। दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।